हल्का कुन्द्रीले सामानहरूको लिस्ट दिनुभएको थियो। आई थिङ्क सपिङ हुनु घरमा बिल चाहिँ भरे मिस्टर कुन्द्रीलाई बुझाउने हो। चप्पलहरू लिएर आइदिए भन्नुभएको थियो नि त। मैले दिनु पर्ने पैसा त्यही भएर चाहिँ तपाईँहरू नझुकिनु होला। हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर न्यू ब्लग। आज चाहिँ सपिङ गरिरहेको, हल्का कुन्द्रीले सामानहरूको लिस्ट दिनुभएको थियो, सो किनेर ल्याएको। अब घर गएर देखाउँछु। कुन्द्रीको घर जाने बाटो, आई थिङ्क सबै हुनु घरमा, घरमा सायद बहिनीहरू छ होला। भित्र गएर सामान के ल्याएँ भनेर देखाउँछु, उहाँले म भन्नु सामानहरू। तिम्रो बुवा खोइ, तिम्रो बाउ सबिन श्रेष्ठ खोइ, तिम्रो बाउ सबिन श्रेष्ठ खोइ। यहाँ छ सामानहरू, म देखाउँछु। यो फर्स्टमा त खानेकुराहरू हो, यो स्टिफ बिस्किट यो मम्मीको लागि लिएर आइदिए हो, आमाको लागि। अनि यहाँ नुडल्सहरू छ अहिले बनाएर खाने भनेर, म बाहिर भएर भोक लागेर नुडल्स पनि बोकेर। सो यो छ, उहाँले मलाई केही सुजहरू किचनको लागि बाथरुमको लागि ल्याइदियो भन्नुभएको थियो। यो भयो, यो अर्को भयो, तिनवटा कलर लिएर आइदिएँ मैले। ल, ग्रिन चाहिँ कस्तो राम्रो लाग्यो, त मै ल्याउनु पर्ला जस्तो छ। ग्रिन कस्तो राम्रो, दुइटा मात्र दिएर एउटा चाहिँ मै ल्याउँछु। अनि के छ, ए यो त मेरो लागि हो, यो मेकअप पाउच, अनि यो फेस मास्क दुइटा, अनि फिर्ता पैसा। अनि मलाई कम पनि चाहिरहेको थियो, एउटा सानो स्माइल यहाँनिर क्यामेरामा उल्टो देख्छ होला, कस्तो क्युट मेकी माउस होला। त्यही भएर यो सानो सानो चिजहरू मिनिसोमा एकदम राम्रो हुन्छ क्या। यो सो यो केही हेयर ब्यान्ड, एन्ड आई लभ दिस कलर, पिङ्क इज माई फ्याब कलर। सो एकछिन त बाबा एकछिन त देखाउँदैछु। अनि यो ग्लिटर नेल पोलिसको अहिले कहीँ अब नेल जेल गर्नु भ्याइँदैन, अनि एक्सटेन्सन गर्नु भ्याइँदैन नि त। सो त्यही भएर यो एकदमै कहिलेकाहीँ सुटमा हतार हतार लाउनुलाई, अनि त्यसपछि समटाइम्स मतलब तिमी एक्सटेन्सन गर्नु नभ्याएको बेलामा चाहिँ लाउन मिल्छ नि त। सो या यो दुइटा यति नै हो। अनि यो बिल चाहिँ भरे मिस्टर कुन्द्रीलाई बुझाउने हो। सो अब चाहिँ घरमा मम्मी उसिन्छ, अनि मम्मीलाई यो बिस्किट दिन्छु, अनि त्यसपछि चाउचाउ बनाउ भन्छु, बहिनी छ चाउचाउ बनाऊ भन्छु, नुडल्स खान्छु, एकछिन कुन्द्रीलाई वेट गर्छु। एकदम बिजी हुन्छ अरे, सो वेट गर्ने बेलासम्म गर्छु, अब धेरै नै राति भयो भने चाहिँ जान्छु। मेरो भोलि सुट छ, किनभने लेट बस्नु पनि भएन, भोलि सुट छ, प्रिपरेसनहरू हुन्छ, अब के सामानहरू हाल्नुपर्ने हुन्छ, सानसानो चिजहरू मिस भयो भने फेरि सुटिङमा राम्रो देख्दैन, त्यही नै हो नि। सो या अब यो बिस्किट लगेर दिन्छ आमालाई। पहिला सुरु म यो उट ट्राई गर्छु, चप्पल ट्राई गर्छु क्या, पहेँलो राम्रो हुन्छ कि, पहेँलो राम्रो कि ग्रिन राम्रो, मलाई यो पहेँलो मन परिरहेछ। तर तर यो त सानो हुन्छ जस्तो लाग्यो मलाई, इट्स ट्राई। येल्लो पनि राम्रो लाग्यो मलाई, दुइटा मात्रै चप्पल दिन्छु, एउटा गायब बनाइदिन्छु। विच वान, ग्रिन ठिकै छ, ग्रिन त ठिकै छ। अनि पिङ्क, आमा तिमीले के गर्यो यस्तो, नगर न, पिङ्क पनि राम्रो छ है। विच वान, तर म येल्लो लाउँछु, येल्लो मनपर्छ मलाई। यो ग्रिन र येल्लो चाहिँ मेरो फेभरेट कलर हो क्या, तर अझै लाइट कलर एकदम मनपर्छ। ग्रिन चाहिँ ठिक छ, येल्लो पनि अझै अझै येल्लो हुन्छ नि, एकदम राम्रो लाग्छ मलाई। यो चाहिँ म झ्याप हान्नेवाला छु, मन परेको कलर तिनवटा लिएर आइदिएको थिएँ मैले, तर यो म आफै युज गर्छु, भोलि सुटिङमा लगाएर जान्छु। हेलो, यो गिफ्ट बिस्किट, अनि यहाँ किचन, यहाँ के भन्छ मिस्टर कुन्द्रीले भनेको किचनमा चप्पल, अनि के छ हेर्छ त, गिफ्ट ल्याइदिए। ए थ्याङ्क यू, वाओ वाओ रे,
पिङ्क कलर तिनवटा ल्याइदिएको थिएँ, एउटा चाहिँ मैले झ्यापा नि, किन झ्यापा अर्को ल्याइदिउँ ल, त्यो साह्रै मन परेर मैले दिनै सकिनँ, म लाउँछु भनेर भोलि सुटिङमा लगाएर जान लगाएको छ। तिनीहरू चाहिँ अहिले पकाएर खाने भनेर पनि ल्याएको, खाजा पकाइछु नि त, खाजा खाउँ ल। यो चाहिँ गुन्द्रीको पिल, सो यो क्युट काँयाले कोरेर, क्युट काँयाले कोरेर अनि अनि क्युटवाला क्लिप लगाउने। सो यहाँ धेरै दिनपछि करेन्ट खान लगाएको, करेन्ट बनाएर ल्याइदिइसक्छ छ मम्मीले, सो म खान्छु अब। बेला तिमी खाने हो बेला? खासमा पहिला पहिला करेन्ट आउँदाखेरि चाहिँ यो करेन्ट आउँदाखेरि धेरै हाई, मैले कति धेरै एभ्री डे जस्तो खान्थेँ। पछि चाहिँ एक्कासी मलाई वाइवाई पनि त्यति खानु मन लागेन, अनि यो करेन्टहरू पनि खासै इन्ट्रेस्ट भएन। सो अहिले चाहिँ एक महिना दुई महिनामा कहिले काहीँ एकदमै एकदम रियरली खानु मन लाग्छ। खाइदिउँ न त भने जस्तो त्यो क्रेभिङ्स हुने पनि होइन, तर कहिले खाइदिउँ न भने भएर सो करेन्ट खाँदैछु म। गुन्द्री बेबी, सुन्नु न तपाईँले, मैले युज गर्दिनँ तपाईँको लागि लिएर आइदिएको, मैले दुईटा मात्रै छ, दुईटा सुन्नु न, अनि तिनवटा चप्पल मैले किचनको लागि तपाईँले चप्पलहरू लिएर आइदिए भन्नुभएको थियो नि त, अनि एउटा एउटा येल्लो चाहिँ ग्रिन र अर्को पिङ्क छ उता किचनमा छ, येल्लो चाहिँ मैले राखेँ, मैले देखाइसकेँ यहाँ भिडियोमा अघि नै कलरहरू देखाइसकेँ, अनि यो येल्लो चाहिँ मलाई खास खास त मन पऱ्यो नि, त्यही भएर यो येल्लो चाहिँ मलाई असाध्यै मन परेर त्यही भएर मैले राखेँ। लुक एट माई हेयर स्टाइल, मेरो हेयर स्टाइल हेर्नु न कस्तो छ, चेन्ज गरेँ अहिले मैले। किन गर्नु पर्यो, लेडिज आइटम मै दिन्छु, चप्पल त ल्याइदियो हो नि त होइन। के हो यो बेबी? लुगा ब्याङ्क, के गर्ने अब यो मिलाउनु लागि, नलाउने जति सबै नलाउनु जति सबै प्याक गरेर राख्ने, लाउनु लाउने जति राख्नु पऱ्यो, तर धेरै टाइट भयो क्या, नलाउनु कति छ नि त यहाँ सबै, म आइसी मिलाइदिन्छ भनेर भद्रको बनाएर राख्नु भयो तपाईँले, त्यति गर्न सक्दैनस् होइन, त्यति गर्न सक्दैनस्, म छुट्याइदिन्छु, लाउने लाउने नलाउनु नलाउने, यो जिन्सहरू कति धेरै छ नि त। आइएम सरी, आई कान्ट डु दिस, मेरो भोलि सुटिङ छ, आई हेभ टु गो, एकछिन त लाग्छ, यो लगाउने चिजहरू पनि छ यहाँ, कति लाउने, यो त लगाएको छैन मैले, हो नि लगाउनु त अन्त, जहिले निलो जिन्स पनि लाउनुहुन्छ तपाईँ, अनि तपाईँको लुगा चाहिँ यत्र तत्र सबैतिर हुन्छ है, के राख्दै, आइमिन अब राख्दै भने के हच्छ, कस्तो मेस देखेको, मिलाउनलाई हो के यार, अहिले मिलाउनलाई छ, जहिले पनि म त्यो डार्क ब्लू लाउँछु, तपाईँ अरू जिन्सै लगाएको देख्दिनँ मैले, कि ट्राउजर हो कि चाहिँ ब्लु जिन्स हो, सबै प्याक गरिदिनु कि त्यो नलाउने जति, दराजमा स्पेस पनि कम हुन्छ, नयाँ पुरानो पुरानो थन्काएपछि नयाँ किन्न मन लाग्छ, मेरो एउटा फेरि राम्रो बानी छ के हुन्छ, एउटा एउटा जिन्स मन पऱ्यो भने मलाई सेम कलर सेम डिजाइनको फेरि किन्छु म, त्यही भएर चाहिँ तपाईँहरू नझुकिनु होला, सेम कलरको जिन्स मसँग थुप्रै छ, मतलब म त्यही किन्छु क्या, मसँग थुप्रै जिन्स छ तर लाउनु हुन्छ एउटा, म सक्दिनँ, म आफ्नै लुगाहरू मिलाउनु छ, सुटको लुगाहरू सबै म्यानेज गरिराख्नु छ भोलि जानलाई, अनि म यहाँ कति धेरै काम लगाउने भाइ, तपाईँ त छ्या घरि के किन्न जा भन्ने, घरि के किन्न जा, यो सबै सामान मैले किन्न जा भने हो, त्यही पनि तपाईँले चप्पल चाहिएको थियो भन्नुभयो, मैले भनेको छैन, मैले भनेको छैन, मैले भनेको छैन, मैले भनेको छैन, के खानुभयो तपाईँले, चना भन्दा
हो त्यस्तो त्यस्तो खानु के बाहिर दुधको चिया नखानु कफी नखानु चौचौ नखानु अन्डा सन्डा अनि ब्रेडहरू स्यान्डविचहरू होइन कफी पनि नखानु तपाईँ प्रेसर अलिक बढाइ जस्तो लाग्छ प्रेसर भएर जिमको क्रिएटिन पनि खानु छोडेको छु प्रोटिन पनि खानु छोडेको छु सो मेरो मिटिङ थियो नि त यहाँ त्यहाँ सिटी सेन्टरमा अनि मिटिङ सकेर अनि त्यहाँ एकछिन यो सो छिरेर अनि सामानहरू लिएर आएको मलाई सानसानो चिजहरू चाहिएको लाइक नेल पोलिस अनि क्लिपहरू